नमस्कार एबीसी न्यूज हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रणी सञ्चालक कृष्ण कणेल सञ्चालिका मनमाय वैभव त्यसै गरी खेमारोकका मगर कृष्ण बजगाई भूमिका बाहेक अनि क्यामराम्यान कोअर्डिनेटर एडिटर दीपक घिमिरे त्यसै गरी दिलीप खड्का खगेन्द्र विश्वकर्मा वरिष्ठ कलाकार कृष्णबहादुर गन्धर्व पावल राई लक्ष्मी घिमिरे जीवन टन्डन देवी प्रसाद गुरुङ लगायत हाम्रो सिङ्गो इन्द्रणी युनिट यतिखेर सुन्दर नगरी पोखरामा छ। 2074 हामी साउने सङ्क्रान्ति मनाउनको लागि लमजुङ यात्राका क्रममा दुरा डाँडाको मनाङ डाँडोमा गएर धम्पु दुरा अब मनाङ डाँडाले बोलाएको छ भनेर हामीले कार्यक्रम दिएका थियौँ दर्शकवृन्द। पोखरा नगरीमा आएर धम्पु दुरा यहाँको विद्वान अभिभावक बुद्धिजीवी र यो पोखरा नगरीलाई अझ राम्रो बनाउन र नेपालको कला संस्कृति सभ्यता विकास सबै समाजलाई एकताको सन्देश दिन एउटा एकताका प्रतीक बनेर पोखरामा नै उदयमान सबैको गुरु र अभिभावकका रूपमा स्थापित हुनुहुन्छ र आज पोखरा यति राम्रो सहर तपाईँ तमाम देश विदेशका दर्शकलाई इन्द्रेन.com युट्युब र एबिसी न्युज मार्फत संसारभरि देखाउनका लागि फोक्सिङ डाँडाको मालागिरीबाट यो ठाउँलाई निहाल्नको लागि यसपटकको पोखरा यात्रा धम्बुदुराले नै हामीलाई तय गरिदिनु भएको छ र हामी जोरदार तालीसहित धम्बुदुरालाई हामी सम्मान गर्दछौँ र यो तल बग्ने सेती नदीको जुन महिमा र गौरव छ यस्तै माथि हिमालबाट देखिने पर्यटकीय स्थलहरू छन् मनोरम ठाउँ छ यो पोखरालाई देखाउनको लागि हामी आएका छौँ। यहाँलाई स्वागत छ। यहाँहरूलाई पनि मेरो यो साउने सङ्क्रान्तिको चाहिँ मङ्गल शुभकामना। हामी उज्यालो नेपाल उज्यालो आँगन उज्यालो मुहार यो नाराका साथ नेपालमा आमूल रूपमा मानिसको सोचलाई परिवर्तन गर्दै विकास आफैबाट सम्भव छ भन्ने एउटा अभियान बोकेर आशीर्वाद लिन आएका छौँ। हुन्छ, एकदम खुसी लाग्यो इन्द्रेणीको भाइ बहिनी सबैलाई मेरो पूर्ण आशीर्वाद के भन्न चाहन्छु भने जहाँ टेक्यो त्यो धरती पनि पवित्र भएर सबै रमाउन सकोस्। तपाईँहरूको कार्यक्रम यति राम्रो छ सबै आमा बुवा भाइ बहिनीले मन पराउँछ। अचानक इन्द्रेणीमा मैले मेरो आफ्नै घरमा तपाईँहरू पुगेको देख्दा म आफै झस्याङ्ग भएँ अनि तपाईँहरू आज भेट्न पोखरा आउनु भएको छ यसको लागि के सोचेर आउनु भएको छ? आउनुभयो साउने सङ्क्रान्तिको मेसो पारेर तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। गाउँ नछोडौँ भन्दा भन्दै पनि छोड्नुपर्छ। हामी नेपाली युवाहरूले विदेश नजाउँ भन्दा भन्दै पनि जानुपर्छ यो देशले धपाएको जस्तो लाग्छ। यहाँ केही भएको भए त यहीँ अडिन्थ्यो होला। जे होस् यो दुई दशकको युवा युवतीहरू हाम्रो दाजुभाइहरू विदेश गएर केही न केही नयाँ चिज सिकेर आउँछ, त्यसपछि 12 वर्ष खोला फर्किन्छ भन्छ। मलाई आशा छ सबै एक दिन हाराभारा पोखरा हाराभारा नेपालमा सबै रमाउने छन्। ती छोडिएका घरहरू पनि हाम्रो सबैको पितृ त त्यही चिलाउनेको जारामा छ नि त्यो पितृहरू रोयो होला अनि पितृहरूले चाहिँ नि आश गर्नेछन्। त्यसो भएको हुनाले एक दिन सबै फर्केर आउँछ। मालचरी त पहिला हिमालमा जन्मिएको अरे कि, त्यसो भएको हुनाले सालमा एकचोटि मालचरी हिमालतिर जान्छ नि। हामी मान्छेहरू स्वभावले नेपालमा जन्मेर यति भाग्यमुनि ठाउँमा जन्मेर हामी विदेश गइसकेपछि धेरै कुरो सिकेर आउँछौँ। सिकेर आइसकेपछि हाम्रो जिजुबाजेले 12 महिनामा 365 दिन छ, त्यो 365 दिनमा 366 किसिमको लोकगीत लोक संस्कृति हरेक कुरा, कोही बेला हिलो खेल्ने कोही बेला धुलो खेल्ने, हेर त कस्तो छ चाड हाम्रो। अहिले हामी हेर्न सक्छौँ त्यो ठाउँ ठाउँमा खेत रोप्दैछ नि त्यो हिलो खेल्ने चाड, हामी कस्तो चाड छ। कोही दिन बसेर बेसेर खाने चाड, कोही बेला महिनौ दिनसम्म केही नखाने चाड, यी अचम्मको चाड भएको ठाउँमा चाहिँ पक्का पनि फर्केर आउँछ। अनि म पनि मनाङ डाँडामा मैले म फर्केर जाँदा मेरै घरमा पस्न पाओस् भनेर मैले घर बनाइराखेको छु। जति सुनो सुनो लाग्ने धम्पुदाईका कुरा अब पक्कै हुनुपर्छ हाम्रो लक्ष्य पुरा, नेपाली समाजको लक्ष्य पुरा हुनुपर्छ। हामी पोखरा नगरीमा छौँ जहाँ लोककवि अली मिया त्यसै गरी धर्मराज थापा झलकमान गन्धर्व हरिदेवी कोइराला
कल्याण शेरचन मात्र होइन त्यस्ता अनगिन्ती कलाकारहरूको यो भूमि हो। यो भूमिमा टेक्नको लागि हामीलाई सिङ्गो युनिटलाई वास्तवमा धम्पु दुरा दाजुले बोलाउनु भएको छ र हामीलाई विश्वास छ हामी प्रत्येकको ठाउँमा जान नसकौँला तर हामी धम्पु दाईले जति देखाउनुहुन्छ त्यहाँ जानेछौँ। धम्पु दाईलाई म यस पटकबाट इन्द्रेणीको सल्लाहकार संरक्षक अभिभावक अनि नेपाली कला र संस्कृतिमा वास्तवमा अविच्छिन्न हामीलाई लागेर सङ्गीतबाट सन्देश प्रवाह गर्दै यो साङ्गीतिक टिम सफल हुन सक्नेछ भन्दै यो कुन ठाउँ हो र हामी अब कता कता देखाउनुहुन्छ आजको दिनमा? यो सात ताल सहर पोखरा यो चाहिँ नि यहाँभन्दा तल सेती त्यति भाषिएको छैन। यो चिराग्दी घाट भन्छ यसलाई। अब म तपाईँहरूलाई आज फोक्सिङ यो मालगिरीको डाँडा जुन डाँडाबाट पोखराको हरेक ताल देखिन्छ। आँखा बलियो हुनेले घर पनि गन्न सक्छ र म अहिले दिनमा लगेर दिनको पोखरा त्यसपछि रातको पनि पोखरा देखाउनको लागि लाँदैछु। आशा छ तपाईँहरू सबै रमाउँछ होला। दर्शकवृन्द हामी रमाउँछौँ, तपाईँ इन्द्रेणी.com युट्युब हेरेर रमाउनुहोस्। इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर त्यसै गरी सिङ्गापुर इन्टरप्राइजेस खिचा पोखरी त्यसै गरी टेन्सबर्ग स्वदेशी उत्पादनलाई हामी धेरै धन्यवाद दिन्छौँ। उज्यालो नेपाल अभियान हामी राष्ट्रका लागि सबै सबैको मन उज्यालो, गाउँ उज्यालो, आँगन उज्यालो, मुहार उज्यालो, देशमा समृद्धि, संस्कृतिको संरक्षण गर्ने एउटा सफल, असल, इमान्दार र समाजप्रति आसक्त र समाजसेवी व्यक्तित्वसँग हामी अगाडि बढ्दैछौँ। हाम्रो आदरणीय अग्रज बुवालाई पनि म धेरै सम्मान गर्छु जसले पछिल्लो समयमा हरेक गाउँ गाउँमा लाने कोअर्डिनेटरको रूपमा हामीलाई एकदम गाइड गरिराख्नु भएको छ। लमजुङको मनाङ डाँडामा त्यस्तो राम्रो घर छ दाई, वास्तवमा आफ्नो घर छोड्नु हुँदैन, आउनु पर्यो भनेको थिएँ दाई, त देशको माया यस्तो गर्ने, त्यसको माया यस्तो गर्ने, अब त्यही गीत हामी सबैले मनाको डाँडैमा हावा सरर जाँदा सुनेका थियौँ धेरै उहाँको कुरा ए मनाको डाँडैमा हावा सरर पोखरामा आउँदा भेट भयो आज धम्पु दुरा मनाको डाँडैमा हावा सर मनाको डाँडैमा हावा सरर मायाको रुमाल खसु फरर मायाको रुमाल खसु फरर। व्यवस्थापन प्रतिमा कणेललाई समेत र सम्पूर्णलाई सम्झँदै हामी माथि डाँडोतर्फ लाग्दछौँ। तपाईँ रहनुहोस् हाम्रै साथमा। मनाङको डाँडामा हावा सरर इन्द्रेणीको टिमलाई भेट्यो के राखिदिउँ हातमा मनाङको डाँडामा हावा सरर कै नजर माया बस्यो पोखरा हेर्न जाउँ है मेरो साथमा डाँडामा सरर मायाको रुमाल खसु फरर मनाको डाँडैमा हावा सरर मायाको रुमाल खसु फरर। दर्शकवृन्द यतिखेर हामी
सुन्दर नगरी पोखराको भ्रमणमा छौँ हामी। अबको आर्थिक विकास भनेको नेपालमा कृषि, पर्यटन र जलविद्युत हो र यहाँका यी अथाह सम्भावनालाई हामी सोधखोज गर्दै यहाँकै विशिष्ट विद्वान व्यक्तित्वहरूबाट यसका बारेमा कुराकानी गर्दै वास्तवमा देशलाई आर्थिक समृद्धिको अध्यायतर्फ उन्मुख गराउन इन्द्रेणी कार्यक्रम नेपालका कुना कन्दराहरूमा पुगिरहेको छ। यति धेरै सम्भावना हामीसँग छन्, यसलाई कसरी परिचालन गर्ने यही कुरा इन्द्रेणीभित्र झस्किरहेको छ। यतिखेर एउटा विपन्न परिवारमा जन्मिएर आफ्नै जीवनमा एउटा सिङ्गो जिन्दगीको सफलतासँगै व्यक्तित्व धम्पुदुरासँग हामी पोखरालाई कस्तो छ त फोक्सिङको यो डाँडाबाट इन्द्रेणी कार्यक्रम मार्फत तपाईँलाई पोखरा देखाउन आएका छौँ। हामी हेरिरहेका छौँ, साह्रै राम्रो छ, जता हेर्यो उतैतिर रहेछ राम्रो डाँडा। अब मलाई चिनाउनुहोस् पहाडी टाढा टाढा है त परदेखि नै कुन ठाउँ हो? अब यो यसरी यो धारमा गएपछि यो जापानी शान्ति गुफा भन्छ नि, त्यो माथि बत्ती धेरै बोल्यो नि, त्यो शान्ति गुफा त्योभन्दा मुनि हामीले फेवातालको छेउ मात्रै देख्यौँ। त्यसपछि गएर सरङकोटको डाँडो छ नि बिचमा जुन चाहिँ नाग जस्तै बसेको, त्यसपछि आयो अझै यता पोखराको बजार अलि माथि हेर्नुहोस् त त्यहाँबाट सेती बगेर आयो भित्रभित्रै, त्यसपछि यता आयो बिचमा यो धानको रास जस्तै काउन डाँडा, त्यसपछि आयो यो मुनिको यो विजयपुर खोला भन्छ नि, अनि यो रातो खनेको ठाउँबाट विजयपुरको ठाउँबाट त्यो कालिकाको डाँडा भन्छ त्यसलाई हो चार्ल्स हाइवे भन्ने, त्यो बिचको डाँडा डाँडै डाँडा डाँडै सर्लाक्कै तपाईँ बेगनासको चुली पुगेर माथि यो सक्लुङको डाँडा छ नि यो टुप्पा त्यहाँ पुग्न सक्नुहुन्छ। त्यो डाँडा डाँडा जाँदाखेरि यतातिर तालहरू देख्छ, बजार देख्छ भने उतातिर फेरि अर्कै मादी खोला अनि अरू गुरुङ गाउँहरू देख्छ, अनि ताक्राङको हाम्रो सम्पूर्ण आर्य मङ्गोल्स एकै ठाउँ बसेका राम्रो फाँट छ मादीको फाँट, विशेष गरी यो चाहिँ विमानस्थल जुन अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुको लागि यो माथि बिचमा खाली देखिएको खाली देखियो, त्यो खाली देखिएको मलाई माथिको बजारलाई के बजार भन्छ? त्यो माथिको बजार चाहिँ अब अलि यता आउँदाखेरि यो अहिले विजयपुर चौथे भन्न थाल्यो, त्योभन्दा उता इन्डेपेन्सन क्याम्प राम बजार, त्योभन्दा माथि गइसकेपछि महेन्द्र पुल तलको भागलाई छ नि बिरौटा लेक साइड यसरी आयो, यताको चाहिँ नि यो अर्घौँ लेखनाथको चाहिँ नि भयो, अब यो चाहिँ नि यतापट्टि हेर्नुहोस् त यसरी आइसक्यो यो सैनिक हुँदै गएर तल दुलैगौँडा खैरेनी गयो, यो बेगनास्थल अनि पारी रिजोर्टको डाँडा देख्नु भयो रूपकोटको डाँडा। कहिलेकाहीँ मलाई झल्को आउँछ पोखरामा बस्दा आफ्नो वनभित्र पस्यो भने यसो गर्छ त यो छुट्टै बासना आउँछ, तिमीले यो किनेर नि पाउँदैन, अब यसलाई अर्को चाहिँ लिउँ फेरि ल यो छुट्टै बासना छ। बजारबाट यसो कहिलेकाहीँ माथि आउँछु किनभने मलाई जङ्गल मनपर्छ, जङ्गल असाध्य मिठो बासना आउँछ, कोही कोही बेला म एक्लै हिँड्न चाहन्छु, जुन मेरो बचपनको कुराहरू खुब याद आउँछ, खर्कामा हिँडेको गेठा भाकुर सिस्नु न्युरो टिपेको त्यो याद आउँछ, त्यसैले गर्दा म मात्रै आउँदैन साथीलाई जाम भन्छु, मेरो परिवारलाई ल्याउँछु अनि एकछिन छोडिदिन्छु। सहर भन्ने मान्छेहरू एउटा कोठाभित्र बस्दा उकुस मुकुस हुन्छ, धन्न नयाँ टेक्निकले टेलिभिजन ल्याइदिएछ र मान्छेले मन सन्तोष गरेछ, तर यहाँ आउँदाखेरि हामी आफै पनि उडु उडु जस्तो लाग्छ कि त्यस्तो भावना मलाई किन हो किन हो, म सानो डल्लो भएर कि अलि माथि माथि जानु खोज्ने। बेगनास ताल, रूपा ताल, खास्टे मैडी ताल, अनेक ताल छन् यहाँ, फेवा ताल मात्र होइन यहाँ प्रशस्त तालहरू छन्, तर आउँछन् मान्छे फेवा तालमा घुम्छन् छुट्ट जान्छन्, तर हेर्नुहोस् त त्यो बेगनास तालको महिमा छुट्टै छ। अझ रूपा ताल, मैडी ताल, खास्टे ताल, दिपाङ ताल, अनगिन्ती
तालै ताल छन् पोखराभित्र। पोखरा जति सुन्दर छ त्यति जोखिमपूर्ण पनि छ। यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने, पोखराको माटो कसरी बचाउने, यो कुरा भावी पुस्ताको चिन्ता र चासोको विषय हो भन्दै आज हामी हेर्दैछौँ। माथि डाँडा कुहिरोले ढ्याप्पै ढाक्न थाल्यो, यतिखेरै माछा पुछ्रेले यतै नजर हाल्यो। देवी प्रसाद गुरुङ जस्ता अग्रज आदरणीय व्यक्तित्व जसले भेडीखर्के साईलाई मात्र होइन लमजुङका जति कलाकार भए ती कलाकारको थिरथिर खुट्टा लगाइदिने बुवालाई म धेरै धन्यवाद दिन्छु, नमन गर्छु। 84 उमेरमा पनि 14 वर्ष छिटो चाहिँ कुदिराख्ने वास्तवमा देवी गुरुङलाई पनि हामी सम्मान गर्छौँ। आज यहाँ आउन पाउँदा साह्रै रमाइलो लाग्यो सम्झिजु पुर्ख्यौली घर लमजुङ रे। अब त्यो पुर्ख्यौली घरलाई किन माया मारे त त्यसरी नभए सम्झिनलाई लिएरै लमजुङमा जाने विचार गरे हो क्या सम्झिजुले? सम्झिने मेरो पछि लाग्छ त्यो घर गएर धुवा फुक्नु भएको कस्तो हुन्छ त्यो धुवा फुक्छु मैले सबै सुख दुःख बाँड्छु सम्झिनी पछि लाग्यो होइन सम्झिजु मेरो पछि लाग्यो भन्नु पर्छ। त्यो त दुइटाको मन मिल्यो दुइटा मिल्यो भने अब दुइटै मिल्यो अब सँगै जाउँला लमजुङमा उतै खाना सँगै बसेर खाउँला। आज अब यसो सबै देखाउनु भयो मेरा नाति नतिना पनि साह्रै खुसी भएछ उताको बेगनास ताल यतातिर सबै तालै ताल रहेछ सम्झिज्यू अब यस्तो रमाइलो ठाउँमा ल्याउनु भयो फेरि पनि अझै डाक्नु होला म बुढीलाई र मेरा इन्द्रिणीका सबै नाति नतिनालाई सम्झिने। हामीले सिधै माछा पुछ्रेर अन्नपूर्णलाई देखिरहेका छौँ। यो भेकले नै टोपी लगाए जस्तो ढाँका टोपी जस्तै यो प्रकृतिले टक्क लगाएको छ। तल हेर्दा देखिने पोखराको सम्पूर्ण त्यो फाँट अनि माथि आउँदाखेरिमा यो पाण्डेथुमबाट हामीले पोखरालाई निहाल्नको लागि यहाँ आयौँ। हामीलाई लाग्थ्यो यति नजिक पोखराको यति नजिकमा ओपी टावरहरू व्यवस्थित होला र यहाँबाट हामी टक्क पोखरालाई निहालौँला भनेर आएका थियौँ। धम्बुदुराले हामीलाई यो डाँडामा देखाउन ल्याउनु भएको थियो। हुन त यो संसद विकास समितिका सभापति युवा नेता रविन्द्र अधिकारीको गाउँ रहेछ। हङकङ जाँदा हामी पिक भन्ने ठाउँमा गएका थियौँ जहाँ पिकमा गएर सारा हङकङ निहालिरहेका थियौँ। जापानमा जाँदा स्काई ट्री टावरद्वारा जापानलाई निहाल्ने आफै मानव निर्मित बनाइएको हुन्छ। तर यति चारै भन्ज्याङमा यो दक्षिणपट्टिको भागबाट सिङ्गो पोखरा देखिन्छ, माथि माछा पुछ्रे लगायतका हिमालहरू अन्नपूर्ण हिमालहरू देखिन्छ। तल सबै चिजहरू डाँडा काँडा पारी तनहुँतिर जताततै देखिने यो ठाउँ, यो ठाउँमा तपाईँले हामीलाई देखाउन ल्याएको यही डाँडो हो होइन? हजुर, मैले किन तपाईँलाई यहाँ ल्याएँ भने यहाँ त्यस्तो चिज हुन सकोस् संसारका मानिसहरू यो ठाउँमा आइसकेपछि मान्छेले चाहिँ स्वर्ग कहाँ छ भन्दाखेरि पोखरा सम्झियोस्। त्यो कारणले गर्दा किन यहाँ त भन्दा यहाँबाट उत्तरतिर हेर्दाखेरि तपाईँको जति आँगालो फिजाए पनि सारा पोखरा हिमाल तिम्रो आफ्नै छातीभित्र पर्छ। पश्चिमतिर हेऱ्यो अति प्रख्यात नुवाकोट पुरानो राजदरबार भैरहमुख थान हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् कति राम्रो देख्छ। अब यहाँबाट दक्षिण हेर्नुहोस् यता खोला नाला बानकी पर्दै गएको छ त्यत्तिकै छ। यताबाट पूर्व हेर्नुहोस् त घाम आउने ठाउँतिर छेक्ने ठाउँ कतै छ। यसलाई अलिकति व्यवस्थित गरिदियो भने पोखराको चाहिँ नि हामी चिडियाखान घुम्नको लागि जानी होइन, हामी घुम्नको लागि फोक्सिङ्गो डाँडा पाण्डे डाँडा यो मालयगिरी यो छ नि यो क्रिस्ती नात्नी चौर
जति पनि सारा संसारको पर्यटकले पोखराको बायाँपट्टि त ठुलो डाँडा छ भन्छन् नि, त्यो डाँडा छैन, यहाँ आउनुपर्छ। यहाँ आएपछि उसले सारा आफ्नो घर बिर्सिएर यहीँ बस्छन् ऊ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई यो ठाउँमा यस्तो हुनु पर्यो विकासका लागि भन्ने एउटा सन्देश दिनका लागि तपाईँले यहाँ ल्याउनु भयो र यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँको शुभनाम? मेरो मनोहर शर्मा आचार्य मेरो नाम हो। यहीँ हामीले अघिल्तिर देखेका छौँ, यो हाम्रो चाहिँ शान्ति उदय उच्च मावि छ र तपाईँहरू टाढाबाट घुम्दै आउनुभएको छ। अहिले हाम्रो यो देशमा जो नेपाल सरकारको विकास समितिको अध्यक्ष रविन्द्र अधिकारी हुनुहुन्छ, उहाँको पनि गाउँ यहीँ हो र उहाँ पढेको ठाउँ पनि यही हो। आज हामी जसरी हेरेर आउँदाखेरि मैले जे परिकल्पना गरेका थिएँ र यहाँ लिएर आएको थिएँ, त्यो परिकल्पना अनुसार त अलि अब यो अर्कालाई दोष नदिउँ। यो दोष भनेको मेरो हो, किन भन्दा म यहाँ जन्मेको मान्छे हो र म यहाँ हिँड्ने मान्छे हो। तर पनि यो गाउँमा मैले के सोच बनाएको थिएँ भन्दा, म पहिला लगातार 6-7 वर्ष म चाहिँ यो शान्तिदेवको अध्यक्ष भएँ। त्यतिखेर मेरो चाहना के थियो भनेर भन्दाखेरि, यो भेगमा कमसेकम हामीले चाहिँ 8-10 वटा दूरबिन राख्ने, माथि टावरमा चढेर दूरबिनबाट चारैतिर हेर्न जाने, पर्यटकहरूलाई चाहिँ लिएर आउन सक्ने र कमसेकम यहाँ हामीले त्यस किसिमबाट यस डाँडाको विकास गर्ने हो भन्ने लक्ष्य थियो। एकचोटि सायद मैले मेरो विकास समितिको अध्यक्षलाई पनि भनेको थिएँ। एउटा आज मलाई खुसी के कुरो लागिरहेको छ भन्दा, जुन अहिले यो देशको विकास समितिको अध्यक्ष हुनुहुन्छ उहाँलाई सायद डोर्याएर हिँड्ने मध्येको मान्छे म पर्छु र गर्व पनि छ। र यहाँहरूले जुन कुरो गर्नुभएको छ, आज तपाईँहरूले यहाँ जे देख्नु भएको छ, म यहाँहरूसित के वचनबद्धता गर्छु भन्दाखेरि, अब अर्कोचोटि तपाईँहरू यहाँ आउनुभएछ भने यो डाँडाबाट घुम्दाखेरि चारैतिर देखिने तरिकाको वातावरण मिलाउँछु। यो मैले आज तपाईँहरूको इन्द्रणी टोलीसित प्रतिबद्धता गरेका छु। र यो डाँडाको लागि साँच्चै कुरा भन्नुहुन्छ भने, किन यो डाँडो पछि पर्यो भनेर भन्नुहुन्छ भने, यहाँ विकसित भइराखेको चाहिँ पोखरा छ, लेखनाथ, अब अहिले त हामी एउटै महानगरपालिका भयौँ, यसले गर्दाखेरि बस्तीको अलिकति प्लान छ। यो प्लानलाई रोक्नको लागि पनि यहाँ वास्तवमा भनियो भने पर्यटनहरूको आगमन गराउन सक्ने र त्यस्ता किसिमका चाहिँ अवस्थालाई अघि बढाउन सक्यो भने यहाँको विकास हुन्छ। यसको मतलब इन्द्रेणले भनेको छ, अब देश भनेको लडाईँ झगडा कुर्ची पद पैसाको होइन, आफ्नो देशको समृद्धिको लागि हो। हरेक ठाउँलाई उज्यालो बनाउनका लागि त्यहीँका मान्छे चम्किनुपर्छ। वास्तवमा यही सन्देश दिन हामी विभिन्न ठाउँमा गयौँ। जसरी हामी लमजुङको मनाङ डाँडामा धम्बुदुराले यस्तो घर बनाइदिनु भएको रहेछ, त्यो घरले हामीलाई पनि काउकुती लगायो। त्यसरी घर बनाएर धम्बुदुरा पोखरा आउनुभएछ, तर त्यो डाँडामा नबेचिकन आउनुभयो भन्दा त्यो साँच्चै मलाई धम्बुदाई तपाईँलाई सलाम गर्न मन लाग्छ। र आज धम्बुदाईले नै यो सिङ्गो यो पोखरालाई पनि तपाईँहरू आएर मेरो गाउँ देखाए जस्तै देखाउनु पर्यो, यसलाई पनि विकास गर्नु पर्यो भन्ने झकझक्याउनु भयो। विकास समितिका रविन्द्र अधिकारीसँग सेप पोखरा भनेर हामी संसदको विकास समिति तत्कालीन सभामुख सुभाष नेमङ लगायतका सभासदसँग आएर देखाएको थियो। वास्तवमा आज हामी उहाँको गाउँको सिरानमा आउँदैछौँ, यो देशको विकासको सिरानमा बस्नेलाई, यो देशको समग्र विकासका लागि हामी हार्दिक निवेदन गर्दै आगामी दिनमा यहाँबाट पोखरा पुग्ने केबुल बन्न सकुन्, पोखरा आएको पर्यटक त्यहाँबाट घर फर्किने बेला 4 दिन फेरि यता थपियोस्, हाम्रो मतलब त्यो हो। यो गाउँ सबैभन्दा धनी हुनसक्छ यदि हामीले राम्रो यसलाई व्यवस्थापन गर्न सक्यौँ भने। अन्तमा के भन्छु भन्दाखेरि, अर्कोचोटि हजुरहरू यहाँ आउँदाखेरि यहाँ त वास्तवमा जे भनेका थिए, यहाँका मान्छेले जे प्रतिबद्धता गरेका थिए, यो मेरो मात्रै प्रतिबद्धता होइन, यहाँ बसेका हाम्रो यहाँका स्थानीयवासी र हाम्रो विकास समितिको अध्यक्ष समेतको प्रतिबद्धता हो। इन्द्रेणीले यहाँभन्दा माथि 100 फिट माथिबाट कार्यक्रम सञ्चालन गर्न पाउँछ? होइन, 100 फिट त नभनौ, विकास गर्दा तपाईँलाई म एउटा भन्छु, काठमाडौँको बाटो बनाए जस्तो नहोस्। अहिले फेरि बनाउने, फेरि भत्काउने, फेरि बनाउने, फेरि तपाईँहरूले बरु एउटै सिर्जना गर्नुहोस्, अहिले 5 वर्षमा पुर्याउने गरेर, तर कम्तीमा पनि 100 फिट अग्लो बनाएर यो सिङ्गो देखिने तरिकाले। अहिले हाम्रो यहाँको वडाध्यक्ष पनि हामीले चाहिँ बनाएको शिव आचार्य हुनुहुन्छ, उहाँलाई लिएर यसको के प्रगति गर्न सक्छ योजनाबद्ध ढङ्गले। हामी जसरी अहिले धम्पुदुराले हामीलाई कास्कीमा ल्याउनु भयो, तपाईँहरूले त्यसरी बोलाउनुहुन्छ इन्द्रेणी? एकदमै।
जनको भाइ छ तुरा पहिले माया अहिले भोसा तुरा जला जलाइमा महिमाची मारुकी फेवा तलाइमा जनको भाइ छ तुरा पहिले माया अहिले दर्शकवृन्द, पोखरा बाटुले चौरका झलकमान गन्धर्वले गाएको यो गीतले स्वर्गीय श्रेष्ठहरूलाई सम्झिँदै अहिले रहेका तमाम कलाकारको सम्मान अनि यो प्रकृतिको स्वर्गभूमि नेपालकै पर्यटनको गन्तव्य स्थल अनगिन्ती ताल तलैया फेवा ताल मात्रै नै पोखरा लगभग मान्छेले कहाँ हो पोखरा फेवा ताल तर त्यहीँनिरको बेगनास तालको त्यति परिचय भइरहेको छैन. सातवटा ताल पोखराकै दक्षिणी भेकमा पर्ने हामी यतिखेर पाण्डे थुममा छौँ जहाँ नजिकै जिब्रे ढुङ्गा पर्दछ र जिब्रे ढुङ्गाको सिरान नै पाण्डे थुम हो र यो ठाउँबाट पोखरा सिङ्गो देखिन्छ अनि पोखरा मात्र होइन अनगिन्ती यस्ता ठाउँहरू देखिन्छन् अनि माथि माछापुच्छ्रे अन्नपूर्ण हिमाल कुहिरोले ढाकेर टपलक्क खोलिदिएको छ इन्द्रेणीलाई मुस्कुराउँदै हेरिरहेको छ. देशको आमूल समृद्धिका लागि उज्यालो नेपाल अभियान उज्यालो गाउँ उज्यालो आँगन उज्यालो मुहार आफ्नो गाउँ आफै बनाऊ भन्ने नारासहित अबै हामी बस्ती बस्तीमा हिँडेका छौँ. मलाई लाग्छ पोखरा यसरी संसारभरि चिर परिचित पोखराको अहिले यहाँ आएर यत्रो अलिअलि बन्दै गरेको देख्न नपर्ने हो. तर हामी विकासमा बल्ल बामी सर्दैछौँ. नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पमल दाहालको घर पनि त्यही कोइराले ढाकिरहेको ठाउँमा छ. रविन्द्र अधिकारीको त यो गाउँै रहेछ. यहाँबाट हामी तर रविन्द्र दाईको घर देखिरहेका छौँ. हामी नेपाल पर्यटन बोर्ड अन्तर्गत पर्यटन बोर्डबाट खरबौँ पैसा खर्च भइरहेको था. यो इन्द्रायणी टिमले आजसम्म एक रुपियाँ पनि लिएको छैन तर राज्यको एजेन्डालाई आत्मसात गर्दै बस्ती बस्तीमा हिँड्दैछ. जस्तै यहाँ धेरै ताल छन् पारी देखिएको ताल सुक्दै सुक्दै गएछ आखिर चौरमा परिणत भएको छ. त्यसले हामीलाई चिन्तित बनाएको छ. हामीले जोगाएको खै त. तपाईँ यहाँभन्दा पहिला कहिले आउनुभयो यहाँ? म यहाँ बेला बेलामा आइरहन्छु. झन् माथि गएपछि झन् धेरै देख्छ. अनि माथि आइसकेपछि अनि तलै हेर्नु पऱ्यो. अब कति चिजलाई हामीले वास्ता गर्नुपर्दो रहेछ. त्यसो भएको हुनाले मैले तपाईँहरूलाई यो डाँडामा ल्याउनको अर्थ एकचोटि पोखरालाई हेर अनि ठिक अर्कोपट्टि यतापट्टि बायाँपट्टि सुरौदी खोलालाई हेर त. एकातिर खोला हरियो जङ्गलको बिचमा पानी सिँचाइ गर्दै बगेको छ. यतातिर सहरलाई चाहिँ नि प्राविधिकले भोलि ल्याइसकेपछि पोखराको सहरलाई पानी पानीले यहाँ आफ्नै घरमा पनि पौडी खेल्न पाउने गरी पानी छ. यसलाई प्रयोग गर्न सकिन्छ. त्यसो भएको हुनाले यो डाँडामा मेरो कल्पना थियो यहाँ ल्याउन पायो भने तपाईँले यो माथि देखिसकेपछि अब तल हेर्दा आकाश र धरती
कसरी जोड्छ त्यो क्षितिजलाई हेर्दा तपाईँले चाहिँ नि हेरौँ त उहाँ बेगनास्ताल हेर त त्यो क्षितिजमा कति राम्रो देखिएको छ विकास विकास पनि त्यही हो बिस्तारै चुली हुँदै जान्छ त्यसो भएर तपाईँलाई पनि मैले उकालीमा ल्याएँ माफ गर्नुहोला पांडे थुम डाँडै मायेरौ सबै बसेर आडै मा मायाले मार्यो मायाले मार्यो तिमी गारो त जंगले पर्नु दिन पार्यो पांडे थुम डाँडै मायेरौ सबै बसेर आडै मा मायाले मार्यो मायाले मार्यो तिमी गारो त जंगले पर्नु दिन पार्यो टेक्ना पायो स्वर्गमै पाइलो सबै देख्ने रहेछ क्या रमाइलो मायाले मार्यो मायाले मार्यो पांडे थुम काशीकै सिरै छ अलि विकास नभर पिरै छ मायाले मार्यो मायाले मार्यो तिमी गारो त्यो जले पार्नु पिरबारो सबैको सिरै छ अलि विकास नभर पिरै छ मायाले मार्यो मायाले मार्यो तिमी गारो त्यो जले पार्नु पिरबारो खुसी छन् यिनी सातवटै ताल यहीँबाट देखिने मायाले मार्यो मायाले मार्यो तिमी गार्यो त्यो जले पार्नु पिरबारो खुसी छन् यिनी सातवटै ताल यहीँबाट देखिने मायाले मार्यो मायाले मार्यो तिमी गार्यो त्यो जले पार्नु पिरबारो बजाउँदै ताली सातवटै ताल घुमम है
ए चारै तिर छहरा भरा स्वर्ग जस्तै रहछ भाई पोखरा मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाउने प्रभु कृपार्यो माछा पुछ्रे त्यही हो है हेर जाउली कास्की सबै ठाउँ घुमेर मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो त्यही झरेर जाउली कास्की पुरै ठाउँ घुमेर मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो हे पोखरा आयो इन्द्रेनी का नानी सारङ्गकोटमा कहिले हो लैजाने मायाले सब हेर्न आउन् यही तिम्रो कुराले त्यहाँनिर लान्छन् यही धम्पु दुराले मायाले मार्यो मायाले मार्यो त्यो तिम्रो कुराले त्यहाँनिर लान्छन् यही धम्पु दुराले मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो हे आवासँगै जानी हो हेर ताल तलैया मठ मन्दिर घुमेर मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो जानी हो हेर ताल तलैया मठ मन्दिर घुमेर मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो बसेर हेर्नलाई पारी सुकमायाको बन है बुहारी मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो हेर्नलाई पारी सुकमायाको बन है बुहारी मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो खोजाले पार्नु कृपारो है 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 मायाले मार्यो यही बसे त हुन्थ्यो नि झन् माया
गाउँमा बसेर बाँच है आफ्नी सासु यीसँगै नाच है मायाले मार्यो मायाले मार्यो तिमी गर्यो जसले तर्नु पिपारो पीरा परेको दिनमा भेट्न आउला भागेर छिनछिन मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो त्यो जाले भन्नु बिर पार्यो परेको दिनमा भेट्न आउला भागेर छिनछिन मायाले मार्यो मायाले मार्यो तिमी गाह्रो त्यो जाले भन्नु बिर पार्यो कि होइन हेरिदेऊ न दुनिया सारा मलाई निकेको ढर धौले घरको दोहोरी मौरी घर मायाले मार्यो मायाले मार्यो धम्पुको आसमा हामी लागौँ कास्कीको विकासमा मायाले मार्यो बिगार्यो दर्शकवृन्द पोखरा आउने पर्यटकलाई यो गाउँमा हामी कम्तीमा पनि 3-4 दिन प्रत्येक पर्यटकलाई रोक्न सक्यो भने यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी पोखराभित्र त्यो खौलोमा बस्ने भन्दा यो डाँडामा बस्नेहरू अझ
हरिला भरिला सुकिला मुकिला हुनेछन्। त्यसकारण पनि आजको कार्यक्रम हामी यहाँबाट छायाङ्कन गर्दैछौँ र यतिखेर म सबै आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान गर्दै अहिले आमाहरू जागिरहेका छन्। हुन त आमा भनेको धरती हो, आमा नै डगमगायो हल्लियो भने धरती डगमगाउँछ। त्यसकारण प्रत्येक आमा दिदीबहिनीहरू छोरा मान्छेभन्दा अझ बढी जिम्मेवार, अझ बढी संस्कृति भक्त, अझ बढी सचेत हुनु जरुरी छ, किनभने हाम्रो आमा नै सबैभन्दा ठुलो कुरो हो। आमा समूहकी अध्यक्ष सुकमाया गुरुङलाई म यहाँ हार्दिक स्वागत गर्छु। नमस्कार। नमस्ते। अनि तपाईँले कहिलेकाहीँ इन्द्रणी हेर्नुहुन्छ? आमा समूहले अब हाम्रो गाउँ समाजमा चाहिने भाँडोहरू जम्मा गरेछ, अनि भवन छैन, सानो छ, अब ठुलो बनाउने लक्ष्य छ। शान्ति गुरुङ। शान्ति गुरुङ। अनि कार्यक्रम इन्द्रणी हेर्नुहुन्छ? कहिले कहीँ हेरिन्छ। कस्तो लाग्छ? राम्रै लाग्छ। बाटो पिच गर्न पाए हामी बडाबुढी हिँड्न सजिलो हुन्थ्यो, यहाँ विकास राम्रो गर्न पाए हुन्थ्यो। यो पर्यटन क्षेत्र हो भन्छ, केही विकास छैन, अब के गर्ने त्यही हो। तपाईँले यो वर्षभरि यहाँ कुहिरे कतिजना देख्नुभयो? खोइ कहिले कहिले देख्छ न र देख्दैन। पाण्डे थुमलाई के बनाउनु पर्छ जस्तो लाग्छ? विकास चाहिँ धेरै नै गर्नुपर्छ होइन, अनि पानीको धेरै समस्या, रोडहरू बिग्रियो, सबै एक मिलेर अगाडि बढौँ, सबैले एकले अर्कालाई साथ दिएर अगाडि बढौँ, विकास गरौँ भन्नु खोज्नु भयो होइन। अहिले यो केही समय यता आइसकेपछि यहाँभित्र धेरै बाटाहरू हामीले चाहिँ नयाँ ट्र्याकहरू खोलिसकेका छौँ। यो बाटो पनि अहिले यहाँ जुन उहाँहरूले चाहिँ पिच भन्ने कुरा हेर्नुभयो, यो आर्थिक वर्षभित्रैमा अहिले हुन सक्नु पर्ने, यो आर्थिक वर्षमा यो अब हाम्रो बाटो पिच हुन्छ, किन हुनुपर्ने थियो, किन भएन? हाम्रो पावर कम भएको होला, हामीले माथि कुरा लान नसकेको होला, पैसा त आयो नि त, पिच गर्ने मात्र आउँछ, फेरि किन त्यो पिच नभइकन सकिन्छ? कागजमा पिच हुन्छ, यहाँ किन पिच हुँदैन? किन कागजमा पिच जुन इस्टिमेट हो, इस्टिमेट अनुसार काम भइराखेको छ, र यो बर्खाको टाइमले अहिले केही कुराहरू बिग्रिएको कारणबाट चाहिँ अहिलेसम्म यो पिच भइसक्नु पर्थ्यो, केही कारणले चाहिँ रोकिएको हुनाले, र अनि यो योजना पनि अहिले बहुवर्षीय योजना भएको हुनाले, अब ठेकेदारले अन्त पनि काम गरेको हुँदा, यो बहुवर्षीय योजना भएको हुनाले यहाँ काम गरिरहेका व्यक्तिहरूलाई चाहिँ उता बाहिर लगाएको हुनाले अब यहाँ तुरुन्तै यहाँ पिचको काम पनि हुँदैछ, र यहाँबाट हाम्रा दुईवटा बाटा छन्, यी दुईवटा बाटा पनि अब पिचमा परिसकेका छन्। अब सम्भावना अहिलेको बजेटमा चाहिँ निकासा हुन्छ होला, र पानीको लागि पनि पहिलेदेखि त हामीले यहाँ चाहिँ यो काला भाङको पानी ल्याएर खान्थ्यौँ, अहिले यहाँ चाहिँ फुस्रेबाट चाहिँ लिफ्टिङ योजना परेको छ, जुन योजना हाम्रो विकास समितिको अध्यक्ष रविन्द्र अधिकारीले त्यसलाई डिल गर्नुभएको, यहाँ परेका दुईवटा बाटा पनि कास्की जिल्लामा परेका चारवटा बाटा मध्येमा दुईवटा बाटा यही क्षेत्रमा परेका छन् जो अहिले पिच हुन गइराखेका छन्। त्यसो भएर स्वाभाविक कुरा हो, प्रष्ट देखिसकेको छैन, तर विकासका पूर्वाधारहरू धेरै राम्रा भइसकेका छन्। धेरै पहिला पनि तारानाथ राणा भाड जस्ता यहाँका शक्तिशाली नेतृत्व हुनुहुन्थ्यो, कास्की ढिकुर पोखरीबाट 10 वर्ष जनयुद्धको बागडोर सम्हाल्ने पूर्व प्रधानमन्त्री पनि यहीँको हुनुहुन्छ पुष्पकमल दाहाल, यहीँबाट देव गुरुङ जस्ताले उठे, यहीँ रविन्द्र अधिकारी, खगराज अधिकारी लगायत अनगिन्ती नेतृत्व हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो आजको इन्द्रणी? मैले इन्द्रणी कार्यक्रम त सधैँ हेरिरहेको छु, सधैँ यस्तो लोकगीति होइन दोहोरीहरू तपाईँहरू जुन प्रस्तुति गर्नुभएको थियो होइन, सधैँ हेरिरहेको छु, सधैँ मलाई रमाइलो लाग्थ्यो। तपाईँले अहिले दुईवटा कुरा गर्नुभयो, मलाई साह्रै राम्रो लाग्यो। मैले गाउँको निम्ति, समाजको निम्ति, टोलको निम्ति केही गर्छु र केही गर्नुपर्छ भन्ने भावना चाहिँ सबैमा हुनु पर्यो। धेरै धन्यवाद छ। यहाँ अहिलेसम्म बनेको यो डाँडाको पर्यटनको पूर्वाधार भनेको हामीले माथिसम्म गयौँ, त्यहाँ पानी ट्याङ्की रहेछ, ठुलो खुसी लाग्यो, तलबाट पानी ल्याइएको रहेछ माथि। वास्तवमा यो ठाउँमा सबैभन्दा समस्या आमा दिदीबहिनीहरूलाई पानीको छ, यहाँ पानीको व्यवस्थापन गरेर यो ठाउँलाई विकास गर्न सक्यो भने सिङ्गो कास्कीलाई धान्न सक्ने आर्थिक उपार्जन यहाँबाट हुन सक्दछ। त्यसकारण पनि कार्यक्रम इन्द्रणी मैले देखाइरहेको छु पारी, त्यो लोप भइराखेको त्यो खास्टे मैली ताल अनि देखिने बेगनास ताल, तिनीहरूलाई पनि फेवा तालसँगै प्रचार गर्दै यसको सिङ्गो विकास गर्नको लागि सम्पूर्ण हामी तपाईँ हामी जागौँ। यो कास्की यो गाउँ रविन्द्र अधिकारीको हो, उहाँको ठेक्का मात्र होइन, सम्पूर्ण नेपालीको हो। त्यसकारण एउटालाई उसलाई दोष लाएर होइन, अब देश सिङ्गो तपाईँ हामी गाउँका सबै मिलेर गाउँलाई परिवर्तन गर्नुपर्दछ। गाउँको विकास हामीले गऱ्यौँ भने अघि पछि यो पार्टी ऊ पार्टी भनेर झगडा नगर्नुहोस्, गाउँको विकासका लागि लाग्नुहोस्। इन्द्रणी कार्यक्रम योचोटिको यात्रा धम्पुद्र राईले गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिँदै हामी फेरि अर्को गन्तव्यतर्फ लाग्दछौँ। आइबिसी न्युज हेर्दै हुनुहुन्छ टेन्स वर्ग स्वदेशी उत्पादन, इन्द्रणी फुडल्यान्ड नयाँ मानेश्वर र सिङ्गापुर इन्टरप्राइजेसलाई धेरै धन्यवाद दिँदै